नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 6 महिनामा 6 अपराधिक घटना हुँदा पनि गुल्मीमा पक्राउ परेनन् अपराधी। हिँड्दै छन् खुलेआम, शान्ति सुरक्षा दिलाउन नसक्दा प्रश्न उठ्यो प्रहरीमाथि। सिन्धुलीको फेक्कलमा बल्ल बल्यो बिजुली, बत्ती देख्न पाउँदा स्थानीयमा छायो खुसियाली। सबै घरमा बिजुली विस्तार गर्ने गाउँपालिकाको तयारी। स्याङ्जाको आधी खोलामा माटो परीक्षण सुरु, 6वटै वडाका किसानको माटोको लिइयो नमुना। कृषक भन्छन् अब उत्पादन हुन्छ 2 गुणा। उदयपुरमा अवैध क्रसर उद्योग सञ्चालनमा स्थानीय प्रशासनको एक्सन, 2 क्रसर बन्द। नदी कटान हुन नदिन अनुगमन जारी राख्ने निर्णय। र पाल्पामा पहिचान भयो नयाँ पर्यटकीय गन्तव्य, 3 भूगोल अवलोकन गर्न पाउँदा पर्यटक पनि दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। गुल्मीमा पछिल्लो समय शान्ति सुरक्षा धर्मरिँदै गएको छ। दिन दहाडै हत्या अपराध हुँदा पनि अपराधी समातिएका छैनन्। सुरक्षाकर्मीको बाक्लो उपस्थिति हुने ठाउँमै पनि अपराधिक घटना बढ्दै गएको छ। पछिल्ला केही दिनमा मात्रै केहीको हत्या भएको छ। कुटपिट हुने, कृषकको बालीनाली नष्ट गर्ने काम भइरहँदा कुनै पनि अपराधी प्रहरीले पक्राउ गर्न नसक्नुले प्रहरी नेतृत्वमाथि नै प्रश्न उठिरहेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालयका अनुसार गुल्मीका सबै स्थानीय तहमा पछिल्लो समय आपराधिक घटना बढ्दै गएको छ। जिल्लाका अधिकांश मुख्य नेता केन्द्रीय राजनीतिमा पकड बनाएर बसेका छन्। कोही मन्त्री छन् त कोही पूर्व मन्त्री। तर आफ्नो जिल्लामा पछिल्लो समय बढ्दो अपराध नियन्त्रणमा न त प्रहरीलाई अपराधी खोज्न दबाब दिइएको छ, न त उनीहरूले चिन्ता नै लिएका छन्। गुल्मीमा पछिल्लो समय भएका आपराधिक घटना नम्बर 1, 2077 भदौ 3 गते गुल्मीकै मुसिकोट नगरपालिका 2 का एकजना पाखो उमेरका पुरुषले 5 वर्षीय बालकलाई अप्राकृतिक मैथुन गराएको उजुरी परे पनि पक्राउ परेनन्।
घटना नम्बर 2 2077 असोज 20 गते रात गुल्मीको इस्पा गाउँपालिका 3 पालुका घरतीफाँडका 23 वर्षीय मोतीबहादुर कुँवरको हत्या भयो। आफ्नै रेस्टुरेन्टमा अज्ञात समूहको कुटपिटबाट उनको हत्या भएको थियो। घटना नम्बर 3 2077 मङ्सिर 10 मा रुरु क्षेत्र गाउँपालिका 4 मा एक बालिकालाई भारतमा बेचबिखन गर्न लगेको अभियोग लागेका एक स्थानीयवासी गाउँमै रहे पनि प्रहरीले पक्राउ नगरेको। घटना नम्बर 4 2077 पुस 24 मा चिदी चौरमा महेन्द्र नमुना माविमा कक्षा 11 मा अध्ययनरत इस्पा गाउँपालिका 3 दर्लाम चौरका 19 वर्षीय माधव पछाई निर्घात कुटिए। रेसुङ्गा नगरपालिका 1 का रोहित गुरुङ, सन्देश श्रेष्ठ, रितेश भलामी, आयुष पाण्डे मध्ये 2 पक्राउ पर्दा अन्य 2 फरार भए। घटना नम्बर 5 2077 माघ 3 मा रेसुङ्गा नगरपालिका 14 पराल्मी रातामाटामा दिन दहाडे अज्ञात व्यक्तिले भरुवा बन्दुक प्रहार गर्दा 47 वर्षीय तुलबहादुर बेकको ज्यान गयो। घटना नम्बर 6 2077 पुस 23 मा चन्द्रकोट गाउँपालिका 3 हर्रा चौरका सौभाग्य शाहको बाख्रा फार्ममा अज्ञात समूहद्वारा आगजनी। घटना नम्बर 7 2077 पुस 27 मा मालिका गाउँपालिका 7 घमिरमा मुमानन्द लम्सालको खेतमा केरा फडानी, पाइप र सिँचाइका सामग्रीमा क्षति। यी बाहेक स्वास्थ्य चौकी तोडफोडका घटना त छन् नै। पछिल्ला घटनाले देखाउँदैछ कि गुल्मीमा आपराधिक क्रियाकलापले जरो गाडेको छ। हत्या गरिएका बिक र कुँवरका हत्यारा पत्ता नलाग्दा स्थानीयमा त्रास बढ्दो छ। यो विषयलाई त तुरुन्त ती हत्याराहरू पत्तो लागोस् र पुलिसले चाहिँ छानबिन गरेर छिटोभन्दा छिटो चाहिँ सार्वजनिक गरोस्। हाम्रो यो सबै जनसमुदायको आग्रह नै त्यही हो। सबै आतंकित छन्, तरिस छन्, तरासमा छन्। यी बाहेक पनि अन्य घटना भएका छन् जसले समाजलाई नै त्रसित पारेको छ। झारफुकको नाममा डामे र इस्पा 3 कै 64 वर्षीय रामबहादुर मुखियाको हत्या भयो भने अन्य 2 घाइते भए। विपन्न मुखिया परिवार अहिले पनि शोकमा छ। दोषीलाई कडा कारबाही गर्नुपर्ने माग राख्दै आएका छन्। जानलिनलाई त्यत्तिकै छोड्नु पर्यो। प्रशासनले नि हेरोस्, अब मिडियाहरूले पनि सहयोग गरौँ। दोषीलाई जन्मकै हुनुपर्छ। यसरी निरन्तर आपराधिक गतिविधि हुँदा पनि प्रहरीले अझै खास उपलब्धि हासिल गर्न सकेको छैन। प्रहरी हरेक घटनास्थल पाएक पर्ने ठाउँमा नभएको र स्थानीय स्तरबाट समन्वय नहुँदा समस्या भइरहेको गुनासो गर्छ। अनुसन्धान त हामीले गरिरहेछौँ गर्न चाहिँ त्यो सकभर हामीलाई अब हामी अलिकति घटनास्थल अलिक टाढा भएको कारणले गर्दाखेरि हामी डे टु डे जानलाई अलिकति गाह्रो हुन्छ र त्यहाँको स्थानीयबाट पनि त्यति साह्रो कोअपरेसन चाहिँ भइरहेको छैन हामीमा। तैपनि हामीले निरन्तर लागि परिरहेछौँ त्यसमा। मालिका गाउँपालिकामा पनि केही घटना भएका छन् जसले गाउँका स्थानीय सरकारलाई शान्ति सुरक्षा कायम गर्न चुनौती बढेको छ। केही दिन यता घटेका चाहिँ अपराधिक घटनाहरू जुन छन् त्यसका अपराधीहरू पत्ता लाग्न सकेका छैन कि। जस्तै छिन्नखलामा मान्छेको हत्या भयो होइन, त्यो अब चन्द्रकोटमा चाहिँ त्यत्रो आगलागी भएर नोक्सान भयो, बाख्राहरू जले, यस्तै चाहिँ लगायतका घटनाहरूमा चाहिँ अपराधीहरू पत्ता नलागेको अवस्थामा चाहिँ हामी चाहिँ चिन्तित छौँ होइन। जिल्लामा दैनिक अपराधका घटना बढ्दै गएपछि नागरिक समाज र सरकारवालाले जिल्लामा शान्ति सुरक्षाको माग गरेका छन्। पछिल्लो समय भएका घटना र प्रहरीले देखाएको उदासीनताका बारेमा उनीहरूको आक्रोश व्यक्त गरेका छन् भने प्रशासन भने मौन छ। सुरक्षाको विषय चाहिँ प्रहरी र प्रशासनको मात्र नभएर हामी सबैको चिन्ताको विषय हो। यहाँहरूले आज यति धेरै कुरा उठाइदिनु भएको छ, यहाँहरू धेरै चिन्तित हुनुहुन्छ, नागरिक समाज त्यत्तिकै पत्रकारजीहरू हुनुहुन्छ, त्यसको लागि हामी एकदम खुसी छौँ। यहाँहरूले उठाइदिनुहोस् र कुनै पनि सूचना घटना छ भने त्यसलाई हामीलाई तुरुन्त फोन गरिदिनुहोस्। पछिल्लो समय जिल्लामा हत्यासँगै अनौठो प्रकृतिका घटना भएका छन्। कतै आरोपित गाउँमै खुलेआम डुलेर हिँडिरहेका छन्। अपराधीको मनोबल बढ्दो क्रममा छ। यस्तो अवस्थामा नागरिकले प्रहरी प्रशासनबाट न्याय र शान्ति सुरक्षाको महसुस कसरी गर्न सक्छन्? के यस विषयमा प्रदेश सरकार र स्थानीय सरकारको ध्यान जानु पर्दैन? खै शान्ति सुरक्षा कुनै बेला राति उज्यालोको सहारा सल्लाहको दियालोसँग लिनुपर्ने समय थियो। पछि बिस्तारै मट्टीतेलको सहायताले टुक्की बत्तीको पनि प्रयोग हुन थाल्यो। वर्षौंदेखि बिजुली बत्ती देख्दै आएका तर ससाना टुकीसँग उज्यालोको सहारा लिएका नागरिकलाई बिजुली बत्तीको उज्यालोमा बस्ने रहर कहाँ नभएको हो र? बिजुली बत्तीको उज्यालोमा बस्ने ती रहर स्थानीय तहमा जनप्रतिनिधि आएपछि पूरा हुँदै गएको छ। बिजुली बत्ती पुगेपछि सिन्धुलीको फेकल गाउँपालिकामा खुसियाली छाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको फिक्कल गाउँपालिकामा बिजुली बत्ती पुगेपछि नागरिकमा खुसियाली छाएको छ। विगतमा मट्टीतेलको सहायताले टुकी बत्ती बाल्दै आएका नागरिक बिजुली बत्ती बाल्न पाउँदा खुसी भएका छन्। यति बेला फिक्कल गाउँपालिकाले बिजुली बत्ती विस्तार गरेपछि नागरिकमा खुसी छाएको हो। अहिले चाहिँ यो स्थानीय सरकारले बिजुली आउँदैछ,
खानेपानी आउँदैछ लिफ्ट सिँचाइहरू यताउता पहिले चाहिँ सुक्खा थियो खानपान धेरै टाढो जानु पर्थ्यो बिजुली अन्धकार धेरै अन्धकारमा बस्नु पर्थ्यो अब आउँदैछ धेरै आश छ उज्यालो हुन्छ भन्ने सडक शिक्षा बिजुलीलाई गाउँपालिकाले विकासको पूर्वाधारको नारा बनाएको छ गाउँपालिकाले सबै वडामा बिजुली बत्तीको सहज पहुँचमा पुर्याउँदा नागरिकको जीवनशैलीमा पनि सहजता मिलेको छ दुर्गम क्षेत्रमा पनि गाउँपालिकाको पहलमा बिजुली बत्तीको पहुँच पुगेकोमा जनप्रतिनिधिप्रति स्थानीय दङ्ग छन् अहिले चाहिँ गाउँपालिकाको पहलमा नेपाल विद्युत प्राधिकरणले यस्तो दुर्गम ठाउँमा पनि पोलिङ गरेको छ जहाँ कि हामी दियालो बालेर पहिले पढ्ने लेख्ने गर्थ्यौँ अहिले चाहिँ यो पोलिङ भएको कुराले चाहिँ हामी उत्साहित छौँ हामीले जुन हिसाबले चाहिँ यहाँको जनप्रतिनिधिलाई भोट दिएका थियौँ अहिले हामीलाई यो विकास निर्माणको तीव्रता देख्दा खुसी लागेको छ हामीले गाउँपालिकामा अझै छिटो यो बिजुली बाल्नको निम्ति चाहिँ अनुरोध गर्दा निर्वाचित जनप्रतिनिधिले बनाएको सडक शिक्षा बिजुली फिक्कल विकासको पूर्वाधारको नारालाई साकार बनाउने काम भइरहेको छ जनतामाझ गरेको प्रतिबद्धता अनुसार गाउँपालिकाको केन्द्रसम्म बिजुली बत्ती विस्तार गरिएको छ भने पालिकाका सबै वडामा बिजुली बत्तीको विस्तार गर्ने लक्ष्य अनुसार काम भइरहेको छ निर्वाचनमा बिजुली बाल्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यसै अनुरूप चाहिँ हामीले गाउँपालिकाको नारा नै सडक शिक्षा बिजुली फिक्कल विकासको पूर्वाधार कृषि वन पर्यटन समृद्धिको मूल आधार भनेर नारा तय गऱ्यौँ र सोही नारामा रहेर अहिले हामीले गाउँपालिकाको केन्द्रसम्म बिजुली गत 1 वर्ष अगाडि नै पुर्याएका छौँ त्यो चाहिँ हामीले गोलन्जोर गाउँपालिकादेखि नै हाम्रो गाउँपालिका आफैले लगानी गरेर बिजुलीको काम तारपोलको काम विस्तार गरेर बडो कठिनको साथ चाहिँ बल्ल हामीले गाउँपालिका केन्द्र पुर्याएका छौँ र फिक्कल गाउँपालिकाले छिमेकी गोलन्जर गाउँपालिकादेखि आफ्नो पालिकासम्म बिजुली बत्ती विस्तार गरिसकेको छ विद्युत प्राधिकरणसँगको समन्वयमा पालिकाका सबैको घर घरमा बिजुली बत्ती विस्तार गर्ने गाउँपालिकाको लक्ष्य छ हाल 2, 3, 4, 5 नम्बर वडामा बत्ती विस्तार गर्न तारपोलको काम भइरहेको छ पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकाले बजार अनुगमन गर्छ कि गर्दैन भनेर सर्लाही बजाङ र खोटाङवासीलाई सोधेका छौं हेरौं के भन्छन् उनीहरू चाडबाड लक्षित यदा कदा अनुगमन भएको सुनिएको छ तर नियमित रूपमा बजार अनुगमन भएको छैन यो बजार नियमित अनुगमन नहुनाको कारणले चाहिँ अखाद्य वस्तु को जोखिम बढेर गएको छ मिसावटको मात्रा एकदम बढेर गएको छ बजार अनुगमन चाहिँ अब चाडबाडको बेलामा चाहिँ यसो कहिलेकाहीँ कोही मान्छेहरू आएर गरे चाहिँ थाहा छ होइन तर त्यस्तो यो प्रत्यक्ष नियमित अनुगमन चाहिँ भएको छैन बजारमा अब स्थानीय तह भनेको हाम्रो यो जयलुसी नगरपालिका हो यसमा विभिन्न सरकारवालाहरूले अनुगमन त गरिरहेछन् नगर्ने भन्ने होइन तर खासै अनुगमन चाहिँ नै पारदर्शी ढङ्गको नभएको भन्ने जनगुनासो आएको छ र गर्नुपर्ने उसको जुन किसिमको चाहिँ मापदण्ड हो त्यो मापदण्ड अनुसार अनुगमन भइदियो भने सबै तहहरू तपाईँका व्यक्तिहरूको बिचमा पारदर्शी ढङ्गको हुन्थ्यो त्यो हुन्छ भन्ने खासै थाहा त छैन अहिलेसम्म भएको त देखाएको छैन अब हुन्छ हुँदैन भन्ने कुरा त्यति प्रष्ट रूपले थाहा छैन स्थानीय तहले बजार अनुगमन चाहिँ गरिरहेकै देखिन्छ तर नियमित रूपमा छैन खास गरी औपचारिकतामा सीमित छ जस्तो मलाई लाग्छ बजार अनुगमनपछि जुन डेट अफ हुने सामानहरू जुन हुनुपर्ने हो जुन खालका गुणस्तरका सामानहरू हुनुपर्ने हो त्यो देखिँदैन र हाम्रो जस्तो पहाडी जिल्लाहरूमा उत्पादित वस्तुहरू चाहिँ यो डेट अफ भएका सामानहरू र त्यस्ता अब चाँडै डेट अफ हुने वस्तुहरू चाहिँ डम्पिङ साइटको रूपमा पहाडी बजारहरू भएको हुनाले अलिक कडाइका साथ स्थानीय तहले बजार अनुगमन गर्नुपर्छ बजार अनुगमनमा जाने निकायका मान्छेहरूले आफन्तहरूलाई सूचना दिएर हामी आउँदैछौँ है भनेर चाहिँ गर्ने यो चलन अब पुरानै हो अब यसका लागि पनि अनुगमन गर्ने निकाय अर्को चाहिन्छ जस्तो आवश्यकता भइरहेको छ खास चाहिँ यो सन्तोषजनक छैन पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर 6 महिनामा 6 आपराधिक घटना हुँदा पनि गुल्मीमा पक्राउ परेनन् अपराधी हिँड्दै छन् खुलेआम शान्ति सुरक्षा दिलाउन नसक्दा प्रश्न उठ्यो प्रहरीमाथि
सिन्धुलीको फिक्कलमा बल्ल बल्यो बिजुली, बत्ती देख्न पाउँदा स्थानीयमा छायो खुसियाली। सबै घरमा बिजुली विस्तार गर्ने गाउँपालिकाको तयारी। स्याङ्जाको आँधी खोलामा माटो परीक्षण सुरु, 6वटै वडाका किसानको माटोको लिइयो नमुना। कृषक भन्छन् अब उत्पादन हुन्छ 2 गुणा। उदयपुरमा अवैध क्रसर उद्योग सञ्चालनमा स्थानीय प्रशासनको एक्सन, 2 क्रसर बन्द। नदी कटान हुन नदिन अनुगमन जारी राख्ने निर्णय। र पाल्पामा पहिचान भयो नयाँ पर्यटकीय गन्तव्य, 3 भूगोल अवलोकन गर्न पाउँदा पर्यटक पनि दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। माटोको उत्पादन क्षमता कम हुँदै जाँदा अन्नबाली उत्पादनमा ह्रास आएपछि स्याङ्जाको आँधी खोला गाउँपालिकाले माटो परीक्षणको अभियान सञ्चालन गरेको छ। माटो परीक्षण गरेर माटो सुहाउँदो खेती लगाउन किसानलाई प्रोत्साहन गर्ने योजना अनुसार गाउँपालिकाले माटो परीक्षण सुरु गरेको हो। 6वटै वडाका किसानबाट माटोको नमुना सङ्कलन गरिएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानेको एक रिपोर्ट। स्याङ्जाको आँधीखोला गाउँपालिकाले केही समय पहिले कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले 80वटा हाते ट्र्याक्टर वितरण गर्यो। अहिले माटोको उत्पादन क्षमता कम हुँदै गएपछि माटो परीक्षण गरेर सोही अनुसारको सुहाउँदो खेती गर्न प्रेरित गर्ने गरी गाउँपालिकाले परीक्षणको अभियान चलाएको छ। गाउँपालिका यति बेला माटो परीक्षणको नतिजा अनुसार कृषकलाई मलको प्रयोग, मौसम अनुकूलका बाली तथा बाली लगाउने विधिका बारेमा जानकारी गराउने र निशुल्क रूपमा कृषि चुन वितरण गर्ने उद्देश्यले माटो परीक्षण सुरु गरिएको हो। दिगो कृषि उत्पादनका लागि गाउँपालिका क्षेत्रभित्रको माटोको पहिचान गरी माटोको गुणस्तर अनुसार खाद्यान्न तथा तरकारी उत्पादन क्षेत्रका रूपमा विकास गर्ने समेत गाउँपालिकाको तयारी छ। माटो परीक्षण गरिसकेपछि माटोको उर्वरा शक्ति कस्तो छ त्यसको मापन हुने गर्छ र माटोमा रहेको अम्लीयपन, क्षारीयपनहरूलाई हटाउने काम गरी कुन बाली गर्दाखेरि हामीले कुन बालीमा सिफारिस गर्दा किसानलाई प्रमोट गर्दाखेरि सुझाव दिँदाखेरि तपाईँको माटोको स्थितिले, हावापानीको स्थितिले यो माटोमा यो खेती हुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि किसानलाई त्यतातिर प्रेरित गर्नको निम्ति अहिले हामीले माटो सप्ताहको अभियान सञ्चालन गरेका हौँ। गाउँपालिकाका सबै वडाको विभिन्न स्थानबाट नमुनाका रूपमा करिब 600 कृषकको माटो परीक्षण गरिनेछ। व्यावसायिक रूपमा तरकारी खेती गर्न चाहने कृषकलाई माटो परीक्षणले ठूलो सहयोग पुग्ने विश्वास लिएको छ। माटोमा रहेको अम्लीयपन घटाउनलाई हामीले यो 1 हप्ते माटो शिविर सञ्चालन गरेका छौँ। 1 देखि 6 नम्बर वडासम्मका सम्पूर्ण किसानहरूलाई सूचना प्रकाशन गरेर आफ्नो माटोको नमुना परीक्षणको लागि यहाँ गाउँपालिकामा मगाएका छौँ र यो माटो परीक्षण गरिसके पछाडि देखिएको अम्लीयपन न्यूनीकरणको लागि हामीले चुनाव लगायत अन्य व्यवस्थाहरू गर्ने चाहिँ लक्ष्य राखेका छौँ। यता कृषक पनि गत वर्ष गरिएको माटो परीक्षणपछि गरिएको खेतीले उत्पादन वृद्धि भएकाले यस वर्ष पनि सोही अपेक्षाले माटो परीक्षण गराइएको बताउँछन्। आँधीखोला गाउँपालिका कृषिले यो माटो परीक्षणको कार्यक्रम पोहोर साल पनि गरेको थियो। यसमा माटोको हाम्रो कस्तो मात्रा छ भन्ने कुरो थाहा हुन्छ, अम्लीय छ या के छ। पोहोर पनि कृषि चुन दिएको हुँदाखेरि त्यो लगेर हामीले खेतबारीमा त्यो हालेर जोतखन गरेपछि त्यो हिसाबको उत्पादन लिन सक्यौँ। अहिले पनि यो 1 सप्ताहको कार्यक्रम भइराखेको रहेछ। त्यसमा हामीले माटो लिएर आएर परीक्षण गरेर त्यसको रिपोर्ट लिएर गएर त्यसपछि खेतबारीमा
यो चुन हाल्दाखेरि त्योबाट हुने उत्पादनले हामीलाई निकै फाइदा पुर्याएको हामीले महसुस गरेका छौँ। माटो परीक्षणबाट माटोमा के तत्त्व बढी छ, के तत्त्व कमी छ भन्ने कुराको जानकारी पाउन सकिन्छ भने माटोमा हाल्नुपर्ने मलको मात्रा थाहा पाउन सकिन्छ। परीक्षण गर्दा भूक्षयबाट पनि जोगाउन मद्दत गर्छ। त्यसैले स्थानीय सरकारले नै कृषकको खेती किसानीलाई ह्रास आउन नदिन माटो परीक्षण गर्दै आएको छ। कृषकप्रति स्थानीय सरकारले लिएको उत्तरदायी सबै स्थानीय तहले लिन आवश्यक छ। राष्ट्रिय गौरव तथा महत्त्वको आयोजनाका नाममा खोलिएका अस्थायी क्रसरले जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्न थालेपछि स्थानीय प्रशासनले अनुगमनलाई तीव्रता दिएको छ। उदयपुरमा सडक योजनाको नाममा खोलिएका 12वटा अस्थायी क्रसरबाट उत्पादित गिटी, बालुवा, रोडाहरू उद्देश्य विपरीत बजारमा बिक्री गर्न थालेपछि स्थानीय प्रशासनले अनुगमन थालेको हो। अनुगमनका क्रममा 2 क्रसर बन्द पनि गराएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। उदयपुरको स्थानीय प्रशासनले अनुगमनका क्रममा राष्ट्रिय गौरव तथा महत्त्वको योजनाका नाममा खुलेका अस्थायी क्रसर अनुगमन गर्ने क्रममा मापदण्ड पुरा नगरी सञ्चालन गर्ने 2वटा क्रसर बन्द गराएको छ। राष्ट्रिय गौरव तथा महत्त्वको योजना मदन भण्डारी लोकमार्गको नाममा खुलेका चौदण्डीगढी नगरपालिका 2 र 5 का केडी स्यान्ड प्रोसेसिङ उद्योग र लामा खोलामा रहेको बेल्टार स्यान्ड प्रोसेसिङ उद्योगलाई स्थानीय प्रशासनले अनुगमनपछि बन्द गराएको हो। राष्ट्रिय गौरव तथा महत्त्वको योजनालाई आवश्यक पर्ने निर्माण सामग्री आपूर्ति गर्न अस्थायी रूपमा स्थापित क्रसर उद्योगले मनपरी गर्न थालेको जनगुनासो आएपछि अनुगमन थालिएको थियो। सडक योजनाको नाममा खोलेका अस्थायी क्रसर उद्योगबाट अवैध रूपमा योजना बाहिर निकासी हुने गरेको छ। यसरी खोलिएका अस्थायी क्रसर उद्योगका लागि आवश्यक पर्ने नदीजन्य पदार्थ ठेकेदारले जथाभावी डोजर लगाएर उत्खनन गर्दा नदी कटान तथा विपद निम्तिने खतरा उत्तिकै बढेर गएको त्रियुगा नगरपालिका 11 का वडा अध्यक्ष विश्वराज भट्टराईको भनाइ छ। समग्र नदीमा अहिले विभिन्न माध्यमबाट विभिन्न व्यक्तिहरूले क्रसर उद्योगहरू सञ्चालन गरिरहेको छ। हामी त्यसको मोनिटरिङ अनुगमन गरिरहेका छौँ। कुनै कुनै उद्योगहरूले चाहिँ अब चाहे भन्दा हामीले अनुमति दिए भन्दा उनीहरूले मागे भन्दा बढी उत्खनन गरेको पनि पाइयो। हामी त्यसमा अनुगमन गरेर त्यसलाई कानुनी दायरामा ल्याउनलाई हामीले 1-2 ठाउँ गएर अनुगमन गरेर उसलाई कानुनी दायरामा ल्याएका छौँ। त्यसले हामी बेला बेलामा समय समयमा उसको परिमाण क्वान्टिटी भन्दा बढी मात्रामा सामग्रीहरू निकालेको भन्ने हाम्रो जनगुनासो आएपछि हाम्रो प्राविधिक टोली त्रियुगाको नगरपालिका हाम्रो प्राविधिक टोली लिएर गएर त्यो उत्खनन गर्ने उसको क्वान्टिटी के थियो कस्तो थियो त्यसको अवस्था सबै पहिचान गरेर त्यसलाई हामी नियन्त्रणमा लिने प्रयास गरिरहेका छौँ, लिइरहेका छौँ। यता गृह मन्त्रालयको निर्देशन अनुसार मापदण्ड विपरीत डोजरको प्रयोग गरेर नदीजन्य पदार्थको उत्खनन प्रशोधन जारी राखेका क्रसर तथा अनाधिकृत रूपमा बेचबिखन गरिरहेका 2 क्रसरलाई बन्द गराएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताए। अहिलेसम्मको अनुगमनबाट 2टा स्यान्ड प्रोसेसिङको चाहिँ अहिले बन्द गराएको अवस्था छ। उनीहरूको केही शर्तहरू पालना नभएको देखिएको र केही अरू उद्योगहरूलाई हामी सामान्य उनीहरूले पालना गर्न पनि बोर्ड नराख्ने इत्यादि जस्ता कुराहरू सामान्य विषयहरूमा सुझाव निर्देशन दिएको अवस्था छ र हाम्रो उद्देश्य कुनै पनि उद्योगहरू गैरकानुनी किसिमले सञ्चालित छन् भने त्यसलाई बन्द गराउने अथवा कारबाही गर्ने, तर मापदण्ड पालना गरेकोलाई रोक्ने उद्देश्य छैन र अनुगमन कार्य अहिले पनि जारी नै छ। राष्ट्रिय गौरव तथा महत्त्वको मदन भण्डारी लोकमार्ग गाईघाट दिक्तेल सडक योजना सुनकोशीको फोक्सिन्टारको मोटरेबल पुलको नाममा अस्थायी रूपमा हाल 12वटा क्रसर उद्योग सञ्चालनमा रहेका छन्। अनुगमनलाई थप तीव्र पार्ने तयारी पनि अघि बढाइएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको देवदह नगरपालिकाका मेयर हीरा बहादुर खत्री। उहाँसँग देशको पछिल्लो राजनीतिक घटनाक्रमले स्थानीय तहमा पार्न सक्ने असर, पालिकाले पूर्वाधार विकासमा गरेका पहल र जनप्रतिनिधिको सुरक्षा सवाल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद छ कृष्णजी, नमस्कार। मेयर साहब, खास गरी सत्तारूढ नेकपा भित्रको केन्द्रीय राजनीतिमा देखिएको असमझदारीले स्थानीय तहका काम समेत प्रभावित हुन थालेका छन्। जनप्रतिनिधि बीच किताकाट हुँदा विकास निर्माणदेखि नीति निर्माण समेत प्रभावित भइरहेको देखिन्छ। तर स्थानीय सरकारसम्म यो छाया पर्नुपर्ने हो र मेयर साहब?
मुख्यतः हामी तीनवटै तहका आफ्ना आफ्ना कार्यक्षेत्र आफ्ना आफ्ना अधिकारहरू छन् है। तर पनि मूल केन्द्रीय सरकार नै अलिकति तलमाथि अथवा केन्द्रीय सरकारकै औपचारिकतामाथि नै प्रश्न चिन्ह उठिसकेपछि त्यसको प्रभावहरू त निश्चित रूपमा त्यसको मातहत रहेका अथवा तल तहमा रहेका प्रदेश सरकार स्थानीय तहका सरकारहरूमा त पर्छ नै। तर अहिलेसम्मको खास परिस्थितिले स्थानीय तहमा सङ्घीय सरकारमा देखिएको अथवा चाहिने नेपाल कम्युनिस्ट पार्टी अब नेकपाभित्र देखिएको जुन असन्तुष्टि र अहिलेको यो परिस्थिति त्यसले अहिलेसम्म अब स्थानीय तहमा त्यसले देखिएको छ जस्तो लाग्दैन। र खास गरी हाम्रो नगरपालिकामा देवदह नगरपालिकामा हामी निर्वाचित भएर आएदेखि नै अहिलेसम्मलाई त्यस्ता किसिमका गतिविधिहरू देखिएका छैनन्। हजुर, मेयर साहब तपाईँ त पार्टीको जिम्मेवारीमा पनि हुनुहुन्छ, पालिकाको प्रमुख यसरी दोहोरो जिम्मेवारीमा हुँदा काममा समस्या चाहिँ पर्छ होला नि, होइन मेयर साहब? मेरो व्यक्तिगत जीवनमा चाहिँ अब दोहोरो भूमिका निर्वाह गर्नु पर्दाखेरि मलाई पर्ने अप्ठ्यारो त छ, तर म एउटा नेपाली कङ्ग्रेस पार्टीको क्षेत्रीय सभापतिका हैसियतले निर्वाह गर्नुपर्ने भूमिका र देवदह नगरपालिकाको स्थानीय जनप्रतिनिधिका हिसाबले नगर प्रमुखका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकामा हामीले त्यो चाहिँ एक्सपोज हुन दिएका छैनौँ। हामी निर्वाचित जनप्रतिनिधिले जति पनि हाम्रा नगरवासीहरू सेवाग्राहीहरू हुनुहुन्छ, नगर बासिन्दा चाहिँ हामीसँग सरकार राखेर हुनुहुन्छ, उहाँहरूलाई हामीले अहिलेसम्म कुनै पनि आग्रह पूर्वाग्रहको दृष्टिले नहेरिकन कसैलाई काखा र पाखा नगरिकन इमानदारीपूर्वक काम गरेका छौँ। र अहिले अब दोहोरो भार जिम्मा अब दोहोरो जिम्मेवारीको लोड त हुन्छ नै, अब त्यस कारणले धेरै खट्नुपर्छ, धेरै काम गर्नुपर्छ। मेयर साहब अलिकति यो कानुन निर्माणको विषयमा पनि प्रवेश गर्न मन लाग्यो मलाई। स्थानीय तहले बनाउनु पर्ने अधिकांश कानुन बनाएको देखिँदैन। तपाईँको पालिकामा पनि आधारभूत शिक्षा लगायतमा कानुन बनाउन सक्नु भएन। केन्द्रका कारण हो कि तपाईँहरूका कारण अड्किएका छन् कानुनहरू चाहिँ मेयर साहब? केही विषयवस्तुहरूमा चाहिँ प्रादेशिक सरकारलाई चाहिँ एकल अधिकारको सूची राखेको छ भने केही सङ्घीय सरकार स्थानीय र प्रदेश सरकारको साझा सूचीमा राखेका विषयवस्तुहरू छन्। र विशेषतः आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य, कृषि, पशु, सहकारी अनि महिला बालबालिका र घरेलु उद्योग जस्ता चाहिने स्थानीय तहका एकल अधिकारका सूचीमा भएका विषयवस्तुहरू हुन्। र ती एकल अधिकारका विषयमा भएका विषयवस्तुहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिने फरक नपर्ने गरी स्थानीय तहले नै काम गर्न सक्ने गरी आवश्यक ऐन नीति नियम समयमै बनाएर सङ्घीय सरकारले दिनुपर्ने हो। तर त्यो अहिले 3 वर्ष भइसक्दा पनि दिन सकेको छैन। र देवदह नगरपालिकाको सन्दर्भमा हामीले नगरपालिकाले नै चाहिँ के अरे यो सहकारी ऐन बनाएका छौँ, शिक्षाको ऐनहरू बनाएका छौँ होइन। अब त्यससँग सम्बन्ध जोडिएका लगभग हामीले 28 वटा ऐन नीति नियम त बनाएका छौँ। हजुर मेयर साहब, यो अन्तिममा मैले सोध्न चाहेँ कृषि स्वास्थ्य शिक्षाको कुरा उठिरहँदाखेरि निर्वाचित भएको यो 3.5 वर्षको अवधिमा नगरको कृषि स्वास्थ्य शिक्षा र पूर्वाधार विकासमा चाहिँ कस्ता प्रगति भएका छन्, छोटोमा बताइदिनुहोस् न। पूर्वाधारको क्षेत्रमा खास गरी हामीले सडक पूर्वाधारकै कुरा गरिरहेका हुन्छौँ। अब आम जनताको चाहना र आवश्यकता अनुसार ती कामहरू अगाडि बढेका छन्। शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने शिक्षक दरबन्दी मिलान नटुङ्गिएका कारणले हामीले गुणस्तरीय शिक्षा र शिक्षालाई पूर्ण रूपमा निःशुल्क बनाउने नगरपालिकाको योजना छ। त्यो योजनालाई कार्यान्वयन गर्न शिक्षक दरबन्दी मिलानका हिसाबले रोकिएको छ। त्यसका लागि हामीले यहाँबाट कार्यपालिकाबाट निर्णय गरेर पठाइ पनि सकेका छौँ र आवश्यकता परेका ठाउँमा शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। विद्यालयहरूलाई बसहरू उपलब्ध गराएका छौँ। शिक्षाको क्षेत्रमा त्यो काम भएको छ। स्वास्थ्यको क्षेत्रमा पनि सङ्घीय सरकारका हिजोका कार्यक्रमहरूसँग नबाजिने गरी अझै थप सेवाहरू उपलब्ध गराउने, जस्तै ज्येष्ठ नागरिकहरूलाई ब्लड प्रेसरको त्यसपछि गएर सुगरका औषधिहरू निःशुल्क रूपमा दिने, गर्भवती र महिलाहरूलाई चाहिने आइरन चक्की सँगसँगै क्याल्सियम चक्की र पोषण झोला पनि दिने, होम डेलिभरी शून्य गराउने भनेर चाहिँ थप बर्थिङ सेन्टरहरू निर्माण गर्ने। अब यो कोभिड-19 को बीचबाट गुज्रिँदै गर्दा पनि हामीले नियमित गर्नुपर्ने कामहरू गरेका छौँ। स्वास्थ्यका चाहिँ सचेतना कार्यक्रमहरू फैलाएका छौँ। र अहिले फेरि पछिल्लो पटक यो अव्यवस्थित भूमि सम्बन्धी समस्या समाधान गर्न जुन आयोग गठन गरेको छ, त्यो आयोगले ल्याएका कामहरूलाई पनि अगाडि बढाउन हामीले फरक राजनीतिक परिस्थिति निर्माण भएको भए पनि यहाँ भएका सर्वदलीय सर्वपक्षीय बैठकहरू भेलाहरू आयोजन गरेर सरकारमा जे जस्तो अवस्था देखा परे पनि हामीले स्थानीय तहमा गर्नुपर्ने जुन हिजो विगतदेखि हामीले गर्ने भनेका कामहरू छन् त्यसलाई अगाडि बढाउन चाहिँ सबैको साथ सहयोगको चाहिँ हामीले अपिल पनि गरेका छौँ र यहाँबाट प्रतिबद्धता पनि लिएका छौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तिम्रो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेको छ। कोरोनाले हर क्षेत्रलाई असर पारिरहेका बेला पाल्पामा भने नयाँ पर्यटकीय गन्तव्य पहिचान गरिएको छ। त्यसै क्रममा पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 5 मरामकोट स्थित मिराङलुङमा आन्तरिक पर्यटकका लागि अहिले नयाँ गन्तव्य बनेको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। अहिले पाल्पा भ्रमणमा आउने जो कोहीको रोजाई बन्न पुगेको छ मारामकोट स्थित मिराङलुङ डाँडा। एकै स्थानबाट तराई, पहाड र हिमाल हेर्न सकिने भएकाले अहिले दैनिक सयौंको संख्यामा पर्यटक मरामकोट पुग्ने गरेका छन्। यहाँबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ भने तराईतिरका बुटवल, भैरहवा तथा भारतका समेत विभिन्न भाग देख्न पाइन्छ। एकपटक पुगेका पर्यटक यो स्थान दिगो पर्यटकीय स्थल बन्न सक्ने विश्वास गर्छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको जोरधारा नजिकबाट करिब 40 मिनटको पैदल यात्रा अथवा 15 मिनटमा गाडीको यात्रामा मिराङलुङ पुग्न सकिन्छ। अहिले यहाँ जानका लागि बाटो निर्माण गर्ने, होमस्टे व्यवस्थित गर्ने, रेलिङ निर्माणको काम अघि बढिरहेको छ। बजेट छ यसमा हामीले फेरि पनि अलिकति रेलिङ थप्ने प्लस गरेर अनि सिङ्गे डाँडा भन्छ एउटा यु डाँडा भनिन्छ अनि अहिले आएर पहिला चाहिँ हामीले मिराङलुङ भन्छ त्यसलाई अझै माथि थप अलिकति त्यहाँ माथि गएर एउटा बस्ने ठाउँ बनाउने अनि त्यसपछि त्यसको साथसाथ गएर बाटोलाई सुधार गर्ने अनि जस्तै यहाँबाट गइन्छ त्यो बाटोमा पनि अलिकति मिलाउन त्यहाँ बाटो बनाउनु पर्नेछ। नर्मली सानो 8 लाख रुपियाँ बजेट त्यसले पनि अझै पनि यो बाटोमा अलिकति सुधार होला जति नराम्रो अलिकति जो नराम्रो मोडहरू छन् त्यसमा बनाउने त्यसमा मिलाउने त्यस्तो खालको कार्य हुनेछ। मगर बहुल बसोबास मरामकोटमा मगर संस्कृति, रहन सहन र परम्परागत जीवनशैली नजिकबाट बुझ्न सकिन्छ। स्थानीय बासिन्दाले नै हेरचाह गरिरहेको मरामकोट पर्यटकले लोपोन्मुख कौरा, मारुनी, सोरठी लगायतका नृत्य हेर्न सकिन्छ। पालिकाले एकवटा एक पर्यटकीय गन्तव्य बनाउने योजना सहित मरामकोटको विकासमा विशेष योजनाका साथ विकास गरिरहेको हो। मरामकोट पुग्न केही अप्ठ्यारो भए पनि पुगेपछि निकै रमाइलो अनुभव हुने पर्यटक बताउँछन्। यो डाँडामा अब सबैजनाले फोटोहरू पोस्ट गरेको देखिराखेको थियो। अब माइडेमा देख्दाखेरि एकदम आफूलाई नि कस्तो रहेछ ठाउँ जाउँ लागिरहेको थियो। आज चाहिँ आयो हिमाल पहाडहरू मजाले देखिएको छ। हेर्नु न ठाउँहरू एकदमै राम्रो। एकचोटि सबैजना आउनुहोस्। आकर्षक पर्यटकीय स्थल बनेकाले यहाँको सौन्दर्य हेर्न र घुम्न आउने गरेका छन्। कोरोना महामारीको त्रास अझै सकिएको छैन। विश्वमा पुनः नयाँ लहर देखिन थाल्दा यस्ता गन्तव्यमा आन्तरिक पर्यटकलाई नै भित्राउने गरी योजना बनाउन आवश्यक छ। दिगो पर्यटनका लागि प्रदेश सरकारले पनि आन्तरिक पर्यटनलाई नै विशेष प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरपालिका छ कि 48 वर्षीय आइती बुढाथोकीको कुटपिट गरी हत्या गर्ने उनकै देउरानी 44 वर्षीय भगवती बुढाथोकी पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 मा लाभग्राहीको बैंक खाता खोल्न शिविर सञ्चालन। अब बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिने। मकवानपुरको हेटौडा उपमहानगरपालिकाबाट गुण्डागर्दी गर्दै कुटपिट गरेको आरोपमा 5 जना पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान। रामेछापको मन्थली नगरपालिका 10 का वडाध्यक्ष भरत बहादुर बोहरा बलात्कार आरोपमा पक्राउ। वडाध्यक्ष बोहरा विरुद्ध 33 वर्ष एक महिलाले महानगरे प्रहरी वृत्त ठिमी भक्तपुरमा दिएकी थिइन् जाहेरी। कृषिमा विदेशी लगानी भित्र्याउने सरकारी निर्णय विरुद्ध चितवनमा संयुक्त सङ्घर्ष समिति घोषणा। आन्दोलनमा 15 वटा सरोकारवाला सङ्घ संस्थाको सहभागिता। सर्लाहीको कबिलासी नगरपालिका 10 बाट हतियारसहित 1 जना पक्राउ पर्नेमा गौडेता नगरपालिका 8 का 50 वर्षीय अरुण मिश्र। काठमाडौँ महानगरपालिकाको कृषि विभागले मल वितरण तथा व्यवस्थापनका लागि सूचीकृत हुने समय 1 हप्ता थप गर्यो। सूचीकृत हुने फार्मले मात्र मल बेच्न पाउने। चितवनको खैरहनी नगरपालिका 13 का वडाध्यक्ष बालकुमार उप्रेतीको निधनको शोकमा नगरपालिका र माथतका कार्यालय बन्द, वडावासी शोकाकुल। पर्साको बेरगञ्ज महानगरपालिका 1 छपकैयामा 11 वर्षीय बालिका बलात्कारमा संलग्न रहेको आरोपमा भारतीय नागरिक नेहाल मिहा पक्राउ। नेपालमा आउँदो बुधबारबाट कोभिड-19 पालिकाले महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालनका लागि कानुन निर्माण गर्यो। नगरपालिकाले महाकाली अस्पतालसित साझेदारीमा शिक्षालय सञ्चालन गर्ने।
सर्लाहीको धनकौल गाउँपालिकामा रहेको अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल सम्पर्कविहीन। उखु किसानको 17 करोड पुरानो बक्यौता मिलले तिर्न बाँकी। बागलुङ र पर्वत जोड्ने झोलुङ्गे पुललाई विश्व रेकर्डमा राख्ने प्रक्रिया सुरु। बागलुङ नगरपालिकाले प्रक्रिया अघि बढायो। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले फलफुल बिरुवा रोपण कार्यक्रमका लागि किसानलाई 50% अनुदान दिने। अनुदान पाउन 24 माघभित्र गाउँपालिकामा आवेदन दिइसक्नुपर्ने। बहिनीको नग्न तस्बिर खिचेर दिदीको सामूहिक बलात्कार गरेको आरोपमा रूपन्देहीबाट प्रहरीसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा ट्राफिक प्रहरी जवान विशाल शर्मा र स्थानीय गुरुचरण चौधरी। हुम्लाको सर्केगाड गाउँपालिका 6 मा रहेको बराई स्वास्थ्य चौकी 2 महिनादेखि स्वास्थ्य कर्मी विहीन, सेवाग्राही मारमा। र खोटाङको साकेला गाउँपालिका 2 का वडा सदस्य रत्नप्रसाद फुयालको भिरबाट लडेर मृत्यु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 6 महिनामा 6 आपराधिक घटना हुँदा पनि गुल्मीमा पक्राउ परेनन् अपराधी। हिँड्दै छन् खुलेआम। शान्ति सुरक्षा दिलाउन नसक्दा प्रश्न उठ्यो प्रहरीमाथि। सिन्धुलीको फिक्कलमा बल्ल बल्यो बिजुली। बत्ती देख्न पाउँदा स्थानीयमा छायो खुसियाली। सबै घरमा बिजुली विस्तार गर्ने गाउँपालिकाको तयारी। स्याङ्जाको आधी खोलामा माटो परीक्षण सुरु। 6 वटै वडाका किसानको माटोको लिइयो नमुना। कृषक भन्छन् अब उत्पादन हुन्छ 2 गुणा। उदयपुरमा अवैध क्रसर उद्योग सञ्चालनमा स्थानीय प्रशासनको एक्सन। 2 क्रसर बन्द। नदी कटान हुन नदिन अनुगमन जारी राख्ने निर्णय। र पाल्पामा पहिचान भयो नयाँ पर्यटकीय गन्तव्य। 3 भूगोल अवलोकन गर्न पाउँदा पर्यटक पनि दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पहाडी जीवन निबन्धमा उल्लेख गरे अनुसार रसुवाको गोसाईकुण्ड भन्दा नुवाकोटको बेलकोटगढी नगरपालिकामा पर्ने झिल्टुङको पहाडी जीवन उत्कृष्ट स्थान हो। यही भूमिको प्रचार प्रसार गर्दै यसकै महत्त्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन यहाँ हरेक वर्ष जे गरौँ गजबले गरौँ नारा सहित झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता चलाइँदै आएको छ। प्रतियोगिताको 5औं संस्करणसम्म आइपुग्दा यसलाई नगरपालिकाले नगर स्तरीय पर्वको रूपमा मनाउँदै अन्तर्राष्ट्रिय धावक झिल्टुङमा भित्र्याउने योजना बनाएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। नुवाकोटको बेलकोटगढी नगरपालिकामा पर्ने साबिकको 2 पिपल, जिलिङ र रातोमाटे भूमिको पहिचान बोकेको झिल्टुङ पहाडी जीवनको लागि उत्कृष्ट थलो भएको सन्देश दिन यहाँ हरेक वर्ष जस्तै यो वर्ष पनि 5औं झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता गरिएको छ। स्थानीयदेखि राष्ट्रिय स्तरका करिब 300 प्रतिस्पर्धी सहभागी गराई विभिन्न 8 विधामा गराइएको दौड प्रतियोगिताले यहाँको पहाडी भूमिमा पर्यटक प्रवर्धन सहित नयाँ खेलाडीको उत्पादन र खेल क्षेत्रको विकासमा टेवा पुगेको छ। यस वर्ष 13.4 किलोमिटर दूरीको प्रतियोगितामा अहिलेसम्मको संस्करणमा निर्धारित दूरी 55 मिनटमा पूरा गरेर रेकर्ड तोड्दै यो वर्ष 53 मिनटमा पूरा गरेर खेलाडीले रेकर्ड बनाएका छन्। पहिलाको जुन
हाम्रो दाइहरूको अब रेकर्ड हुनु थियो होइन। अब यसपालि चाहिँ अब मेरो रेकर्ड भयो। अब नेक्स्ट अब सबैलाई होइन अब रेकर्डको हुन्छ नि होइन। अब झन् अब नेक्स्ट टाइम अब राम्रो गर्छन्। झिल्टुङको प्रचार प्रसारको लागि स्थानीय युवा क्लबले सुरु गरेको दौड प्रतियोगिता स्थानीय सरकार स्थापना भएसँगै बेलकोटगढी नगरपालिका वडा नम्बर 5 को कार्यालयले सञ्चालन गर्दै आएको छ। प्रतियोगितालाई आगामी वर्षदेखि नगर स्तरीय पर्वको रूपमा नगरभित्र बिदा दिएर अन्तर्राष्ट्रिय धावक सहभागी गराई थप गुणस्तरीय बनाउने लक्ष्य स्थानीय सरकारले लिएको छ। एउटा राष्ट्रिय पर्व बेलकोटगढी नगरपालिकाको बनाउनु पर्छ। त्यो बनाउनका निम्ति राष्ट्रिय पर्व बनाएर बेलकोटगढी नगरपालिकाले बन्द गरोस् आज अफिस आफ्नो कल कारखानाहरू, किनकि यो महोत्सवमा हाजिर गरौँ। त्यसको लागि लाग्नका निम्ति बेलकोटगढी नगरपालिका तयार छ। मेरो वडा अध्यक्षज्यूहरू तयार हुनुहुन्छ। नुवाकोटको भूमिबाट तारुकाको गोरु जुदाईले स्पेनको बुलफाइनको झल्को बिर्साए जस्तै बेलकोटगढीको झिल्टुङ दौड प्रतियोगिताले गाउँघरका महिलादेखि दौडमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध कमाएका व्यक्तिलाई समेत आकर्षित गराउन महत्त्वपूर्ण अवसर जुराएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 6 महिनामा 6 आपराधिक घटना हुँदा पनि गुल्मीमा पक्राउ परेनन् अपराधी। हिँड्दै छन् खुलेआम। शान्ति सुरक्षा दिलाउन नसक्दा प्रश्न उठ्यो प्रहरीमाथि। सिन्धुलीको फेक्कलमा बल्ल बल्यो बिजुली। बत्ती देख्न पाउँदा स्थानीयमा छायो खुसियाली। सबै घरमा बिजुली विस्तार गर्ने गाउँपालिकाको तयारी। स्याङ्जाको आदि खोलामा माटो परीक्षण सुरु। 6वटै वडाका किसानको माटोको लिइयो नमुना। कृषक भन्छन् अब उत्पादन हुन्छ 2 गुणा। उदयपुरमा अवैध क्रसर उद्योग सञ्चालनमा स्थानीय प्रशासनको एक्सन। 2 क्रसर बन्द। नदी कटान हुन नदिन अनुगमन जारी राख्ने निर्णय। र पाल्पामा पहिचान भयो नयाँ पर्यटकीय गन्तव्य। 3 भूगोल अवलोकन गर्न पाउँदा पर्यटक पनि दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्तिभन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात् लतहरू, एस्केलेटन खण्डहरू आदिबाट टाढा रहने र सकेसम्म सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पूरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु। कहिले आफन्तको बीचमा त कहिले समाजको लागि।
उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा। यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ। घरबाट धेरै टाढा अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रै भित्रै डढाउँथे, चिच्याउँथे, काँप्थे अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ, थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु हो। कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान